नमस्ते अपन न्यूजमा यहाँलाई स्वागत छ सुरुमा हेडलाइन्स अब समाचार विस्तारमा विद्युत महसुल निर्धारण आयोगले साउन एक गतेदेखि लागू हुने गरी बिजुलीको महसुलमा भारी वृद्धि गरेको छ आयोगको बिहिबार बसेको बैठकले विद्युत प्राधिकरणको सिफारिसमा कम्तीमा 11.25 देखि 22.15% महसुल वृद्धि गरेको हो आयोगले वर्षेनी घाटामा गएको प्राधिकरणलाई आर्थिक संकटमा पर्न नदिन महसुल वृद्धि गर्नु परेको तर्क अघि सारेको छ प्राधिकरण वार्षिक 5 अर्ब रुपियाँ भन्दा बढी घाटामा छ महसुल वृद्धिबाट प्राधिकरणले वार्षिक थप 5.5 अर्ब रुपियाँ बराबर आमदानी हुने दावी आएको छ प्राधिकरणको कुल बिजुलीको 28% सुहावट हुँदै आएको छ प्राधिकरण महसुल कम भएर होइन सुहावटका कारण वर्षेनी घाटामा गएको हो जानकी हेल्थ केयर एन्ड रिसर्च सेन्टरले साउन 1 गतेबाट सनकपुरमा आइसियु सेवा सञ्चालन गर्ने भएको छ सघन उपचारका लागि बिरामीहरू आइसियु अभावमा पूर्वमा धरान रेफर गर्नुपर्ने बाध्यतात्मक अवस्थाले दैनिक रूपमा बिरामी र कुर्वाले समेत अनावश्यक खर्चसँगै जोखिम बेहोर्नु परिरहँदा निजी नर्सिङ होम जानकी हेल्थ केयरले पहिलो पटक आइसियु सेवा सञ्चालन गर्न लागेको हो सेवा सञ्चालनका लागि सघन कक्षमा काम गर्ने चिकित्सक तथा सहयोगीहरूलाई 3 दिने प्रशिक्षण दिइएको छ अमेरिकी विशेषज्ञ जोई न्युजुमेरोले हेल्थ केयरमा सघन कक्षको सञ्चालन सम्बन्धमा प्रशिक्षण दिएका हुन् जनकपुर अञ्चल अस्पतालमा आइसियु भवन तथा उपकरणहरू हुँदाहुँदै अस्पताल प्रशासनको लापरवाही र उदासीनताले आइसियु सेवा सञ्चालन हुन नसकिरहेको अवस्थामा जनकपुर स्थित जानकी मेडिकल कलेजले आइसियु सुरु गरिसकेको र जानकी हेल्थ केयरले आइसियु सेवा सञ्चालनको अन्तिम तयारीमा जुटेका हुन् भारतीय विदेश मन्त्रालयले राष्ट्रपति प्रणव मुखर्जीको नेपाल भ्रमण हुन सक्ने सङ्केत गरेको छ भ्रमण गराउन चाहने मुलुकको गृह कार्यमा नै भ्रमण निर्धारण हुने बुझाए भारतीय विदेश मन्त्रालयको रहेको छ नेपाल र भारतबीच उच्च राजनीतिक भ्रमण आदान प्रदानका लागि आफूहरू सधैँ खुला रहेको मन्त्रालयको भनाइ छ विदेश मन्त्रालयमा आयोजित नियमित प्रेस ब्रिफिङमा राष्ट्रपति मुखर्जीको सम्भावित नेपाल भ्रमणका सम्बन्धमा सोधिएको प्रश्नमा प्रवक्ता विकास स्वरूपले भारत सधैँ उच्च राजनीतिक भ्रमण आदान प्रदानका लागि खुला रहेको बताए भारतीय राष्ट्रपति प्रणव मुखर्जीको भ्रमणबारे प्रस्ताव प्राप्त भएमा त्यसलाई निश्चित रूपमा नै उचित ढङ्गले विचार गरिने छ स्वरूपले भने तर भ्रमणबारे भइरहेको पहलबारे भने उनले विस्तृत जानकारी दिएका छैनन् अब इन्टरनेसनल न्यूज बङ्गलादेशको राजधानी ढाकाको बाहिर भेग स्थित बन्दुकधारीहरूले करिब 20 जनालाई बन्धक बनाएको एउटा क्याफेमा सुरक्षाकर्मीहरूले कारवाही थालेका छन् ढाकामा भीषण गोलीबार भएको आवाज सुनिएको छ ढाकामा बन्धक बनाइएका मध्ये अधिकांश इटलीका नागरिक छन् भने टोकियो स्थित जापानी सरकारका 1 जना प्रवक्ताले बन्धक बनाइएका मध्ये केही जापानी नागरिक पनि हुन सक्ने बताएका छन् 1 जना प्रवक्ताका अनुसार गोली हानाहानमा 2 जना प्रहरी मारिएका छन् भने करिब 30 जना घाइते भएका छन् तथा कथित इस्लामिक स्टेट समूहले आफूले आक्रमण गराएको बताएको छ उक्त समूहको समाचार एजेन्सी अमाकमा उपलब्ध एउटा वक्तव्यमा लडाकुहरूले प्राय विदेशीहरू गइरहने एउटा रेस्टुरेन्टमा आक्रमण गरेको उल्लेख रहेको छ आक्रमणमा विभिन्न मुलुकका 20 जना भन्दा बढी नागरिक मारिएको दावी गरिए पनि त्यसको स्वतन्त्र पुष्टि हुन नसकेको बीबीसी समाचारमा उल्लेख रहेको छ भारतको उत्तराखण्ड स्थित पिथौरागढ र चमोली जिल्लामा मुसलाधारे वर्षाका कारण पहिरो जाँदा 12 जनाको मृत्यु भएको छ पहिरोमा परि अन्य 25 जना भने बेपत्ता भएको छ उनीहरू माटोमा पुरिएर वा पानीले बगाउँदा बेपत्ता भएको हुन सक्ने बताइएको छ अहिले प्रभावित इलाकामा उद्धार कर्मी र सेना खटिएको छ भने एनडीआरएफका जवान समेत बचाव र राहत कार्यमा जुटेका छन्
भारतीय मौसम विभागले उक्त राज्यमा 72 घण्टासम्म वर्षा हुने चेतावनी दिएको बीबीसी समाचारमा उल्लेख रहेको छ। अब बेल्जियमलाई पछ्याउँदै वेल्स युरोकप 2016 को सेमिफाइनलमा प्रवेश गरेको छ। 1958 विश्वकपको क्वार्टर फाइनल खेलेको वेल्सका लागि कुनै पनि ठुलो प्रतियोगिताकोमा यो नै ठुलो उपलब्धि हो। शनिबार बिहानै भएको खेलमा वेल्सले बेल्जियमलाई 3-1 गोल अन्तरले पराजित गरेको हो। लिलेमा भएको खेलमा बेल्जियमले राम्रो सुरुवात गरेको थियो र 13 मिनटमा नै राजा नारिन गुलान्डको गोलबाट अग्रता लिएको थियो, तर यो खेललाई निरन्तरता दिन सकेन। 30 मिनटमा वेल्सका कप्तान यसले विल्सनले बराबरी गोल फर्काए। उनी खेलमा ठुलो शङ्का थियो किनकि उनको काँधमा चोट लागेको थियो, तर बेल्जियम विरुद्ध उनले नै कर्नरमा आएको बलमा हेड मार्फत बराबरी गोल फर्काएका थिए। पहिलो हाफ 1-1 बराबरीमा सक्यो। दोस्रो हाफमा वेल्स हाबी भयो। 55 मिनटमा हल रोब्सन कानुले गोल गरे भने 85 मिनटमा साम वोक्सले गोल गर्दै युरो 2016 को अन्तिम चारमा वेल्सलाई पुर्याउन सफल भए। हस्त अपन न्युजलाई यति नै। पलपल खबर तेज नजर हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।